So guys, this is my पुरानो स्कुटी TVS को NTORQ and आज चाहिँ म यहाँ Honda को सोरूममा छु to exchange this scooty. So I got almost 130 evaluation. Okay, go. So my scooty is here. The grey silver color. My scooty. So I have got my scooter option the comment here. Almost same हो हल्का मोर फरक छ the latest one एक 150 almost यसको price 3,09,000 अर्को सर्भिस चार्ज यताउता गरेर कति पर्यो लगभग 320 जति पर्छ कि अब फुल इन्सुरेन्स हाफ इन्सुरेन्स 1200 हो गरे फुल इन्सुरेन्स 6,000 this is the scooty seat cover पनि नयाँ राख्नु भएको छ and we are here यदि तपाईहरु चाहिँ यहाँ आउनुभयो भने हल्का चिया कफी पनि व्यवस्था रहेछ this is it. This is the slot plug. I have paid for this. This last come on going 20-40. So almost done होइन त हाम्रो काम डन भयो नि काम हुन्छ अनि हाम्रो यहाँ कनेक्ट गर्ने मिसिन हुँदैन यो मौका कनेक्ट गर्नु टाइम गर्नु सक्दैन कस्तो ठीक नि एकचोटि मिलाएको चाहिँ पुग्छ भयो अहिले तेल त हालेर जानु पऱ्यो नि ओके भयो अनि डकुमेन्टहरू यिनीहरू हो नि होइन नामसारीको डकुमेन्ट चाहिँ नामसारीको डकुमेन्ट चाहिँ आएन जस्तो तीन हप्ता अरू जो पनि आयो भयो तपाईँको कसको नम्बर दिनुभयो तपाईँको नम्बर मेरो नम्बर र मिसेसको नम्बर दिएको छु हामी उहाँलाई कन्ट्याक्ट गर्छौँ तपाईँको बेला आउनुहुन्छ रोमिङ भयो भने लाग्छ नि भने 3 हप्ता जति लाग्छ ए ल जब फलोअप गर्न आउँछु म है म त उतै हुन्छु भने ओके अलमोस्ट हजुर ए हुन्छ म कन्ट्याक्ट फलोअप गर्न आउँछु के चाहियो लिन आउँछु के चाहियो नाम चाहियो र बिलको लागि त्यो नाम चाहिँ त्यही बेला दिनु भयो तपाईँ नाम चाहिँ पनि त्यही बेला दिनु भन्नु भयो होइन त्यसको डकुमेन्ट पनि पाउनु पुरानो पनि नयाँ पनि सँगै गर्न पायो भने चाहिँ सकिन ओके ओके अन्त त्यही त त्यही भनेपछि पुरानो कुरा चाहिँ भोलिसम्म तपाईँ कन्ट्याक्ट गर्नु म आउँछु किनभने हप्ता गर्न पाएन मलाई
फाइलदेखि खोज्नु होइन मैले फाइल हेरेँ भने अझै यसो खोज्नु पाएँ भन्नु मलाई कन्ट्याक्ट गर्नु नि ल त्यो नम्बर त्यो यहाँ त्यहाँ सोध्नु भयो यहाँ चाहिँ देखाउनु सिकाउनु मलाई फेरि सिटको लागि सिटको लागि दुःख होइन सिकेपछि भयो फुलको लागि जस अफ गरेपछि है दुवै हेरेँ नि हुनाले त्यो बिचमा अफ चाहिँ यहाँ भयो बिचमा अरू बैठा नि बिचमा लाग्नु अहिले बन्द गरेँ होइन अलिक गाडी छोड्नु पाइँदैन नि सेफ्टीलाई चाहिँ म्यागनेट नै सेफ्टी अर्को ब्याग के छ ब्याग ओके अलमोस्ट डन सबै साफ भयो इन्सुरेन्स भयो त्यो नयाँ यसको चिनो के को नयाँ यहाँ ब्लगिङ एड गर्न लाग्छ एकछिन ओके सबै काम सक्यो नानीलाई भयो अलमोस्ट 3,21,000 पऱ्यो विथ फुल इन्सुरेन्स एन्ड दिस इज द न्यू जियो है त अब अनि फ्रीमा हेलमेट एन्ड फ्रीमा कफी इन्जोय गर्दैछन् एकजना फ्रीमा कफी दिइरहेछ मलाई पनि यो खाएर अब निस्किन्छु चियर्स चियर्स टु See ya.